नमस्ते आदरणीय श्रोता, आजको सुन्दर बिहानी यसरी रेडियो मार्फत तपाईँसँग भेटघाट गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। ठिक समयमा रेडियो खोलेर मलाई तपाईँसँग बातचित गर्ने मौका दिनुभएको निम्ति धन्यवाद। मलाई लाग्छ कि मलाई तपाईँले आफ्नै घरमा स्वागत गर्नुभएको छ र म तपाईँसितै बसेर चियापान गर्दै कुराकानी गरिरहेको छु। आफूले असाध्यै प्रेम गरेको, माया गरेको व्यक्तिले धोका दियो, उसँग जीवन काटुला भनी सम्झेको तर उसले धोका दियो, वा आमा बुवाको अस्वीकृतिको कारण यो प्रेम सम्बन्ध टुट्यो, हृदयमा ठूलो घाउ भयो, पहिरो गएको जस्तै भयो, अब बाँचेर के गर्नु, यसरी सुस्केरा हाल्नेहरू धेरै छन्। यसबारे आज हामी अझै कुराकानी गर्नेछौँ। कृपया आजको कार्यक्रम पुरै सुन्नुहोला। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता, तपाईँका पत्रहरूको ठुलो भूमिका हुन्छ हाम्रो सेवामा यस कार्यक्रमको निम्ति। त्यसै कारण यदि लामो समयदेखि तपाईँ यो कार्यक्रम सुन्दै आउनु भएको छ र अहिलेसम्म पनि तपाईँले आफ्नो विचारहरू, आफ्नो प्रतिक्रिया हामीलाई लेख्नु भएको छैन भने अवश्य लेख्नुहोला। यदि तपाईँसित आफ्नो केही प्रार्थनाका, बिन्तीका कुराहरू छन् भने हामीलाई लेखी पठाउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गरिदिनेछौँ। ल हुन्छ त प्रिय श्रोता, हामी तपाईँको पत्रको प्रतीक्षा गर्नेछौँ र तपाईँका प्रतिक्रिया, तपाईँका विचारहरू जान्नलाई हामी उत्सुक छौँ। आउनुहोस् सधैँझै आज पनि एउटा भक्तिमय आशिषित गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। येशूको मायाको शीतल छायाको, येशूको मायाको शीतल छायाको साथ पाए है जीवन भरको, जीवन भरको आहै त्यो मिठो मायाको, आहै त्यो मिठो मायाको। डुबिसके थियो जीवन अन्धकारमा, डुबिसके थियो जीवन अन्धकारमा, सहारा बनी आउनु भो नयाँ बिहानी दिनलाई, नयाँ बिहानी दिनलाई। येशूको मायाको शीतल छायाको भत्किएको केही समय अघि मेरो एकजना मित्रले मलाई पत्र लेखेका थिए। त्यो पत्रमा एउटा गाउँमा घटेको घटनाको बारेमा तिनले वर्णन गरेका थिए। गाउँको एउटा घरमा साँझको समयमा चहल पहल थियो। भोलिको दिनमा त्यो घरकी एउटै छोरीको विवाह हुन गइरहेको थियो। सबैजना मानिसहरू अर्थात् आफन्तहरू, छिमेकी, इष्टमित्रहरू सबै बडो उत्साहको साथ काममा जुटेका थिए। कोही गीत गाइरहेका थिए, कोही मादल पिटिरहेका थिए। तर यस्तो व्यस्तताको भिडमा सबैले त्यो दुलहीलाई बिर्से। उता घरको एउटा कोठामा विवाह हुन लागेकी केटी चाहिँ आफ्नो जीवन समाप्त गर्ने तयारीमा लागेकी थिए। त्यस्तो हल्ला खल्लाको बिचमा दुलहीको कसैलाई सम्झना भएन। त्यो केटीले आफ्नो कोठामा घाँटीमा पासो लगाएर आत्महत्या गरिन्। उसको मृत्यु भएको केही घन्टापछि त्यहाँ घरका मानिसहरू र इष्टमित्रले त्यो कुरा थाहा पाए।
जसको निम्ति त्यत्रो ठूलो तयारी र रमाहट भइरहेको थियो, ऊ त शरीरबाट छोडेर कहिले नै विदा भइसकेकी रहेछन्। उसले एउटा पत्र लेखेर छोडेर गएकी थिइन्। लेखेकी थिइन्, मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेकी थिएँ कि मलाई यो विवाह स्वीकार्य छैन। म कति रोएँ तर तपाईँहरूले मेरो कुरा सुन्नु भएन। मैले रोजेको केटोलाई तपाईँहरूले मन पराउनु भएन। म यो समस्याबाट छुटकारा पाउन चाहन्छु, मलाई क्षमा दिनुहोला। पत्रमा यति मात्र लेखेको थियो। कलेजमा पढिरहेकी बेला एकजना केटोसँग उसको प्रेम भएको थियो। घरमा उसको सम्बन्धको बारे थाहा पाएर सबैले उसको विरोध गरे। आमा बुवा आफन्त कसैले पनि त्यो सम्बन्धलाई स्वीकृति दिएनन्। तर ऊ त्यो प्रेम सम्बन्ध तोड्न चाहँदैनथे। उसले यही कारणले गर्दा आफ्नो जीवनको अन्त गरे, आत्महत्या गरे। उसको मृत्युद्वारा उसका आमा बुवा साह्रै दुखित भए। त्योभन्दा बढ्ता उनीहरूले सहनु परेको अपमानको बोझ झन् गरुङ्गो थियो। उनीहरूको निम्ति जीवन असहनीय भएको थियो त्यो केटीले गर्दा, छोरीले गर्दा। यदि ऊ प्रभुको कृपामा भर परेर प्रभुको निम्ति जिएकी भए र आफ्नो जीवन प्रभुलाई सुम्पेकी भए, निराशा र दुःखको बीचमा पनि उसको जीवन धन्यको हुने थियो। जसरी कुमालीले आफ्नो इच्छा अनुसारको बर्तनहरू बनाउँछ, त्यस्तै प्रकारले प्रभुले पनि हाम्रो जीवनलाई बनाउनुहुन्छ। कति शान्तिदायक कुरा, कति आशिषको कुरा छ। प्रिय श्रोता मित्र, हुनसक्छ यस बेला तपाईँ पनि आफ्नो प्रेम सम्बन्धको कारण निराशाको सामना गरिरहनु भएको छ होला। म भन्न सक्दिनँ, वा हुनसक्छ तपाईँ कसैसित गहिरो प्रेममा फस्नु भएको छ होला। हो, कसैलाई थाहा छैन, तर हेर्नुहोस् त, मलाई यो कुरा थाहा छ। तपाईँ सोच्नुहुन्छ होला, त्यो व्यक्ति बिना जिउन सक्दिनँ म। यो हो तपाईँको मनको कुरा। तपाईँ प्रेमको सम्बन्धमा बाँधिएर गलत सोच विचार र चिन्ताहरू आफ्नो मनमा राख्नुहुन्छ। अन्तमा गएर जब तपाईँका इच्छाहरू पुरा हुँदैन, तपाईँ आफ्नो जीवनलाई समाप्त गरेर उसँग बदला लिन खोज्नुहुन्छ। अर्की एउटी केटी थिए, उसको पनि एकजना केटासँग प्रेम सम्बन्ध भएको थियो। त्यो प्रेम सम्बन्ध अघि बढ्यो, तर पछि गएर त्यो केटोले उसलाई धोका दियो। किनकि त्यो केटोले अर्कै एउटा धनी र राम्री केटी उसले पायो। बिचारा यो केटीले पुरा भरोसा गरेकी थिए उसलाई, उससँग जीवन बिताउन चाहन्थे। मिठा मिठा सपनाहरू देखेकी थिए, तर सबै सपनाहरू जलेर नष्ट भए। ऊ ठुलो दुःख र निराशामा डुबिन्। उसले सोचे, अब म बाँचेर केही फाइदा छैन। ऊ मर्न चाहन्थे, आत्महत्या गरेर आफ्नो जीवन समाप्त गर्न चाहन्थे। तर एक दिन उसले कतैबाट प्रभु येशूको बारेमा सुने, परमेश्वरको वचन सुने, प्रभुको प्रेमको बारेमा सुने। प्रभुले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न वचन, यो उसले थाहा गरे। परमेश्वरले उसलाई अनुग्रह गर्नुभयो। उसले प्रभु येशूलाई ग्रहण गरिन्। प्रभुलाई ग्रहण गरेपछि उसको जीवन परिवर्तन भयो। उसले साँचो प्रेमको अर्थ बुझिन्। उसले मनमा भनिन्, साँचो प्रेम के हो त्यो मैले बुझेँ। चाहे सबैले मलाई छोडिदिए पनि म जान्दछु कि प्रभुले मलाई सहायता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। तिनले प्रभुको वचनको पद पनि लेखे। वचन सङ्ग्रह 73:25, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। प्रिय मित्र, सायद तपाईँ पनि अहिले प्रेमको सम्बन्धद्वारा निराश हुनुभएको छ भने त्यसलाई ठुलो कुरा नसम्झनुहोस्। जीवन लामो छ, तपाईँको जीवन अर्थपूर्ण छ। परमेश्वरले तपाईँलाई जीवनको वरदान दिनुभएको छ। यो आशिष हो, यो जीवन सराप होइन। यसलाई यति छिटो, यति सजिलो निर्बुद्धि व्यक्तिको रूपमा तपाईँले नमार्नुहोस्। आत्महत्या नगर्नुहोस्। यदि तपाईँले वास्तविक प्रेम प्राप्त गर्नुभयो भने त्यो क्षणिक निराशाले तपाईँलाई नाश गर्न सक्दैन। म तपाईँको एक मित्रको हैसियतमा तपाईँलाई सोध्न चाहन्छु कि प्रभुले तपाईँलाई जुन बहुमूल्य जीवन दिनुभएको छ, त्यसलाई तपाईँको निराशाको कारण नष्ट पार्नु के उचित छ? प्रभुले हामीलाई जुन जीवन दिनुभएको छ त्यो नाश पार्नको निम्ति होइन। प्रभुले हामीलाई यसकारण सृष्टि गर्नुभएको छ कि हामी उहाँसित बास गरौँ भनेर। तर हाम्रो जीवनमा धेरैवटा घटनाहरू घट्छन्। हाम्रा प्रिय मित्रहरू हामीलाई छोडेर जान्छन्, टाढा हुन्छन्। यदि हामी प्रभुमा भरोसा गर्ने व्यक्ति छैनौँ भने त यस्तो बेलामा हाम्रो जीवन नाश हुन सक्छ। तर प्रभुमा भरोसा राख्छौँ भने
यस्तो परिस्थितिमा प्रभुले हामीलाई शक्ति दिनुहुन्छ। चाहे सबैले छोडेर गए पनि प्रभु येशूको करुणा र दया हाम्रो साथमा हुन्छ, जसद्वारा हाम्रो जीवन धन्यको बन्छ। आजकल क्याम्पस कलेजमा हाई स्कुलहरूको वातावरणमा ठुलो परिवर्तन आएको छ। विद्यार्थीहरूमा पढाइप्रति त्यति रुचि हुँदैन। क्याम्पसमा पहिला टेक्निसाथ प्रेम अनि नशालु औषधि, लागु पदार्थ, चुरोट, बिँडी, नेतागिरी आदि यस्ता कुराहरूमा उनीहरू फस्छन्। यस्तै दूषित वातावरणको कारण आज जवान केटा केटीहरूको बिचमा आत्महत्या गर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। यही कारणले गर्दा धेरैवटा परिवारहरू टुटेर गइरहेका छन्। पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको परमेश्वरको वचनले भन्दछ कि दीर्घायु प्राप्त गर्नुको निम्ति छोराछोरीले आफ्ना मातापिताको आदर गर्नुपर्छ। यहाँ यो कुरा हामी एफिसीको 6 अध्यायमा पाउँदछौँ। युवा युवतीहरूले आफ्नो आमा बुवालाई आदर गर्नुपर्छ, उनीहरूका आज्ञा पालन गर्नुपर्छ। जन्म दिएर प्रेमपूर्वक पालन पोषण गर्ने आमा बुवाहरू आफ्ना छोराछोरीहरूप्रति जिम्मेवार हुन्छन्। छोराछोरीले पनि उनीहरूले भनेको मान्दै जिउनुपर्छ। आमा बुवाले सधैँ आफ्ना छोराछोरीको भलाइ चाहन्छन्, छोराछोरीको भलाइको कामना गर्छन्। यदि तपाईँ यो पृथ्वीमा शान्तिपूर्वक जीवन बिताउन चाहनुहुन्छ भने प्रभु येशूलाई आफ्नो जीवन समर्पण गर्नुहोस्। तपाईँले प्रभुलाई सोध्नुहोस्, हे प्रभु, म कोसँग विवाह गरौँ? तपाईँको इच्छा के छ? प्रभुले अवश्य नै तपाईँलाई बाटो देखाउनुहुनेछ। तपाईँ आफ्नो जीवनको हरेक निर्णय तपाईँ आफैले लिनुपर्छ भन्ने कुरा नसोच्नुहोस्। तपाईँको जीवनको बारेमा निर्णय गर्ने काम प्रभुको हातमा छोडिदिनुहोस्। प्रभुले तपाईँको जीवनलाई आशिषले भरिदिनुहुनेछ। स्नेह र प्रेममा धेरै अन्तर छ। विवाह गर्नुभन्दा अघि तपाईँले तपाईँको जीवन साथीको बारेमा जान्नु राम्रो हुन्छ। हतारमा विवाह गरेर फुर्सदमा पछताउ तपाईँ नपर्नुहोस् यस समस्यामा। जवान केटाकेटी आपसमा आकर्षित हुनु एउटा साधारण कुरा हो, तर पनि उनले सीमा उल्लङ्घन गर्नु कदापि राम्रो हुँदैन। प्रभुको वचनमा कुनै किसिमको बदलाउ ल्याएर केही गर्नु राम्रो हुँदैन, न त त्यसो गर्ने उनीहरूलाई अधिकार नै छ। जीवनको मूल्यलाई नबुझेर जीवनसँग खेल्ने युवाहरू अन्तमा गएर दुर्घटनाको शिकार बन्दछन्। सोच विचार नगरी प्रेमको सम्बन्ध स्थापित गर्दा जीवन नाश हुन्छ, कलह मचिन्छ। आजकलको प्रेम गहराईमा माया र विवेक हुँदैन। बाहिरी रूप रङ हेरेर केटाकेटीहरूले प्रेमको पाइलो चाल्छन्। तिनीहरू त्यो सुन्दरता बाहेक अरू केही छैन भन्ने सोच्छन्। रूप सुन्दरता त पाउना हो, उमेर बढ्दै जाँदा त्यो कम हुँदै जान्छ। तर मनको सुन्दरता जति उमेर बढ्छ त्यो सुन्दरता पनि बढ्दै जान्छ। कुनै युवतीको मधुर मुस्कान देखेर उसैलाई प्रेम गर्छु भन्ने ढिपी गर्ने युवकले त्यो युवतीको स्वभावलाई जानेको हुँदैन। युवतीले पनि उसँग मुस्काउने युवकको स्वभाव जानेकी हुँदैन। बाहिरी आकर्षणलाई हेरेर उनीहरू विवाह गर्छन्। असली स्वभाव र रूप सामने आएपछि अनि सुरु हुन्छ कलह। यस किसिमको विवाहको अन्त राम्रो हुँदैन, त्यस्तो प्रेम पागलपन मात्र हो। राजा सुलेमानले युवा युवतीहरूलाई उपदेश दिँदै भनेका छन् कि तिनीहरूले आफू जवान छँदै सृष्टिकर्ताको सम्झना गर्नुपर्छ। प्रेम र मादक कुराहरूको पछि लागेर आफ्नो जीवनलाई नाश पार्नु हुँदैन। प्रभुले तपाईँको बारेमा सोच्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभुको हातमा आफ्नो जीवनलाई सुम्पनुहोस्। उहाँले तपाईँको जीवनको उद्देश्यलाई पुरा गरिदिनुहुनेछ। आज बिहान तपाईँको अवस्था कस्तो छ प्रिय मित्र? मानिसमाथि आफ्नो सम्पूर्ण भरोसा राख्नु भएको छ कि? परमेश्वरमा आफ्नो भरोसा राख्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। निर्णय तपाईँको हातमा छ। तपाईँसित कुराकानी कति धेरै गर्ने मन थियो, तर समयले मलाई बिदाई दिइसकेको छ। आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासा छन् भने अवश्य नै मसँग सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। उहाँको उपस्थितिद्वारा तपाईँको जीवनलाई अझै फलवन्त जयवन्त बनाउनु।